नमस्ते सबैलाई, है म वासिङ्गन्जन लामा, पिएल अफिसियलमा स्वागत छ। CR7 को फ्यान्सहरू चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला पिएल अफिसियललाई पनि। आज चाहिँ फुटबलको बारे कुराकानी गर्न मन लाग्यो, विशेष गरी पोर्चुगल र हिजो जुन हङ्गेरीको गेम भएको थियो बुडापेस्टमा, त्यो विषयमा कुराकानी गर्न मन लाग्यो। र फ्यान्सहरू चाहिँ एकदम खुसी हुनुहुन्छ, क्रिस्टियानो रोनाल्डोको फ्यान्सहरू, पोर्चुगलको फ्यान्सहरू, हाम्रो केटाहरू सब यहाँ चाहिँ क्रिस्टियानो रोनाल्डोको फ्यान्सहरू छ। यत्तिकै फ्यान भएको होइन हामी क्रिस्टियानो रोनाल्डोको, उसको जुन डेडिकेसन छ फुटबलप्रति, जुन लगाव छ र जुन मेहनतको साथ ऊ अगाडि बढ्छ होइन, जुन भिजनको साथ, आई थिङ्क अबको भनौँ न अलमोस्ट 3-4 decades हामीले क्रिस्टियानो रोनाल्डो अनि मेसी जस्तो प्लेयर नपाउन सक्छौँ होइन। सायद हुनसक्छ या भनौँ न हुनुहुन्छ पनि होला, तर यस्तो चर्चा पाउन नसक्ला उहाँहरूले होइन। सो क्रिस्टियानो रोनाल्डो मेसी दुवैलाई रेस्पेक्ट चाहिँ छ, तर क्रिस्टियानो रोनाल्डोलाई डेफिनेटली एक स्टेप माथि राख्छौँ हामी सबै फ्यान्सहरू होइन। सो एनिवेज, हिजो गेम चाहिँ बवाल नै भइरहेको थियो हङ्गरी विरुद्ध, हामी सबैजना डराइ पनि रहेको थियौँ, र लास्ट मोमेन्टमा चाहिँ अब भनौँ न राफेल गुरेरोले चाहिँ जुन गोल गऱ्यो, डिफ्लेक्सनमा गोल भयो, हामी चाहिँ त्यसपछि राहतको सास लियौँ होइन सबै फ्यान्सहरू, हाम्रो ग्रुप पनि छ। अनि त्यसपछि अब 89 मिनट, अलमोस्ट 89 मिनट्स पुगेछ, क्रिस्टियानो रोनाल्डोले पेनल्टी पायो, त्यसपछि एक्स्ट्रा टाइममा फेरि क्रिस्टियानो रोनाल्डोले बवाल गोल हाल्यो होइन, जुन हामी एकदम वेट पनि गरिरहेको थियौँ क्रिस्टियानो रोनाल्डोको त्यो फिनिसिङ हेर्नको लागि, जुन पाइराखेको थिएन, किनभने डिफेन्समा चाहिँ एकदम स्ट्रङ थियो हङ्गेरी, किनभने उनीहरूलाई थाहा थियो कि हामी डिफेन्सिभ गेम खेल्नुपर्छ र काउन्टर एट्याक पायो भने चाहिँ काउन्टर एट्याक चाहिँ बवाल गर्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई थियो। एउटा गोल चाहिँ जुन अफसाइड भयो होइन, धन्न अफसाइड भयो भनौँ होइन, अफसाइड नभएको चाहिँ हाम्रो हालत पत्ला हुन्थ्यो होइन। जो पोर्चुगल डिफेन्डिङ च्याम्पियन पनि हो, 2016 को युरो कप विनर, सो डिफेन्डिङ च्याम्पियन पनि हो, र कोचको कुराकानी गर्नुपर्दा फर्नान्डो सान्टोस बवाल छ, बुढा है, बुढाले बवाल गरिरहेछ होइन। जस बुढा नेता हो त्यस्तो हुनुपर्छ कि नेपालमा चाहिँ, बुढा भए पनि दिमाग चाहिँ एकदम यङ स्टाइलले चल्नु पऱ्यो कि। फर्नान्डो सान्टोसको चाहिँ बवाल नै भइरहेछ, अलिकति क्यामेरा त बिग्रियो, ओके भइरहेको थियो होइन। सो क्यामेरामा चाहिँ सिरियस पनि छ, सेल्फी क्यामेरा लिइरहेछ कि उसले। सो एनिवेज, हिजोको गेम बवाल नै भयो। अब राफेल गुरेरो CR7 ह्याट्स अफ, र CR7 को युरो कपमा यो 11 गोल हो आई गेस गाइस, एम आई राइट? राइट। र युरो कपमा सबैभन्दा बढी गोल गर्ने बनेको छ क्रिस्टियानो रोनाल्डो, हाम्रो हिरो भनौँ, हाम्रो च्याम्प होइन। यता मेस्सीको फ्यान्सहरू पनि छ होइन, सुनेर चुलाएर हेरिरहेको छ होइन, उसलाई नदेखाउँ है, बरु देखायो भने त्यो फुटेज पाउँछ उसले। र अर्को कुरा भनेको अब क्रिस्टियानो रोनाल्डोको चाहिँ अब जस हामीले एक्सपेक्ट पनि गरिरहेको थियौँ, अब एक गोल गऱ्यो भने चाहिँ ठ्याक्क आई थिङ्क एक युरो कपको होइन, एक गोल गऱ्यो भने चाहिँ युरो कपको चाहिँ टपमा पुग्छ, युरो कपको चाहिँ टप स्कोरर बन्छ, किनभने मिसल प्लाटिनी फ्रान्सको होइन, हि वाज विथ 9 गोल्स होइन, र हिजो क्रिस्टियानोले चाहिँ 2 गोल हालेर 11 गोल बनाइहाल्यो। र अब चाहिँ इन्टरनेसनल गोल्समा पनि क्रिस्टियानो रोनाल्डोको दबदबा छ, अलमोस्ट 106 गोल भइसकेको छ क्रिस्टियानो रोनाल्डोको, र योभन्दा अगाडि अब अगाडि नै भनौँ न फ्रन्टमा चाहिँ अलि डिआई जुन इरानको फर्मर फुटबलर हो, उहाँको चाहिँ 109 गोल छ अहिलेसम्म इन्टरनेसनल फुटबलमा, मेन्स फुटबलमा भनौँ न, र क्रिस्टियानो रोनाल्डो चाहिँ 106 गोलको साथमा दोस्रो स्थानमा हुनुहुन्छ, र अब जस्ट 4 गोल्स, 4 गोल हुने बित्तिकै चाहिँ क्रिस्टियानो रोनाल्डो इन्टरनेसनल मेन्स फुटबलको टप स्कोरर पनि बन्न सफल हुन्छ। सो लेट्स होप युरो कपमै यो कुरा चाहिँ सबै कुरा पुगोस्, हाम्रो चाहना त्यही नै छ। र अब अरूको गेमहरू पनि दामीहरू छ, हिजो फ्रान्सको गेम पनि दामी नै थियो बाई द वे होइन, तर जर्मनीले चाहिँ एटलिस्ट ड्र बनाइदिएर चाहिँ खुसी लाग्छ जस्तो लाग्यो मलाई होइन, जुन सुसाइड गोल पनि भयो, त्यो सुसाइड गोल नै हो, जर्मनीले दामी नै खेलिरहेको थियो, तर अब त्यही हो, लक फ्याक्टर पनि म्याटर गर्छ होइन। जस्तो पोर्चुगलको कन्टेक्स्टमा पनि अब लास्टसम्म के होला किन तनाव भइरहेको थियो, धन्न हाम्रो प्लेयर्स काम लाग्यो, क्रिस्टियानो रोनाल्डोको गोल काम लाग्यो, राफेल गुरेरोको गोल काम लाग्यो, र क्रिस्टियानो रोनाल्डो स्टार अफ द म्याच पनि भएको छ हिजो गेमको होइन, र उसले एउटा स्टेटमेन्ट दिएको छ, त्यो म पढ्न चाहन्छु।
The important thing was to win. It was a difficult game against an opponent who defended very well, but we scored 3 goals, and I'm very grateful to the team for helping me to score 2 goals and being the star of the match. So team level dhanyabad dinubhayo ra at the same point hami bhanna chahanchu Hungary le pani dami nai game kheleko. So Hungary lai next game ko lagi cheers ra Portugal lai next game jun Saturday 9:45 ma hudaicha against Germany tesko lagi pani best wishes hamro tarfbaat. So yadi bhandai aajako yo Euro Cup ko euta jun huncha ni kurakani garyo hamile bishesh gari Portugal को गेम हुँदा चाहिँ म यसरी भन्छु यसरी कुराकानी गर्छु भन्ने चाहिँ मनमा लाग्यो र जतिजना लाइटमा पनि पर्चुगलकै फ्यान हो क्यामेरामा पनि पर्चुगलकै फ्यान हो पछाडि हाम्रो दिदी भाइ पनि CR7कै फ्यान हो यता साइडमा चाहिँ मेसीको फ्यान हो होइन कालदेन अनि यता क्यामेरामा सिरस लाइटमा हाम्रो सञ्जय घिमिरे अर्को सञ्जय घिमिरे है अर्को दुईवटा सञ्जय घिमिरे छ अर्को सञ्जय घिमिरे चाहिँ काम छैन ऊ अहिले सिन्धुलीगा आएको छ होइन उसले टेलिभिजनको लागि राम्रो गरिरहेको छ त फुटबलको लागि काम छ हिजो हामीले जिस्काउँदै थियो होइन सो एनिवेज गाइज टेक केयर इन्जोय युरो कप होइन हामीले आफ्नो फेभरेट टिमलाई सपोर्ट गरौँ तर हुन्छ नि झैझडा पनि गरौँ मौखिक मात्र गरौँ हातापाई चाहिँ नगरौँ है यो धेरै सुनेको हुन्छौँ हामीले कि हातापाई पनि हुन्छ होइन यो गेमलाई चाहिँ गेम स्पिरिटमा चाहिँ इन्जोय गरौँ र मैले भने मौखिकसम्म चाहिँ झगडा ठिक छ है रमाइलो पनि हुँदो रहेछ हिजो हाम्रो पनि रमाइलो भएको थियो ग्रुपमा होइन सो एनिवेज CR7लाई र पर्चुगललाई वान मोर टाइम बेस्ट विसेस फर द नेक्स्ट गेम जुन चाहिँ स्याटरडे हुँदैछ 9:45 अगेन्स्ट जर्मनी सो पिवाल अफिसियललाई पनि सब्सक्राइब गरिदिनुहोस् स्पेसली CR7को फ्यान्सहरू हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब पिवाल अफिसियल सो टेक केयर हेभ फन बाई बाई